पटक पटकको विवादले स्थगित हुँदै आएको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा बुधबार फेरि मेयर र कार्यपालिका सदस्यहरूबीच विवाद भएको छ मेयर हर्क साम्पाङले पुराना कर्मचारीलाई हटाएको र आफ्ना ज्वाई र नातेदारलाई जागिर लगाएको विषयमा विवाद भएपछि मेयर हर्क साम्पाङले बैठक स्थगित गरेका छन् बैठकपछि मेयर हर्कले आफू औठा छाप मेयर नभएको भन्दै अरूको निर्देशन अनुसार नचल्ने र कार्यकारी अधिकार प्रयोग गर्ने बताएका छन् कार्यपालिका बैठकमा पन्ध्रवटा एजेण्डामाथि शुरू भएको छलफलमा मेयर साम्पाङले उमेर हद देखाउँदै दे, घण्टा घरमा अठार वर्षदेखि कार्यरत राजा सुब्बा र रा आठ वर्षदेखि मालीको रूपमा काम गरिरहेका प्रकाश राईलाई हटाएका छन् त्यस स्थानमा ज्वाई अभिषेक राई र जेठान पर्ने अनुज भुजेललाई नियुक्ति दिएको वडाध्यक्षहरूको दावी छ बुधबारको बैठकमा उपमेयर ऐन्द्र विक्रम बेगाले विदा गरिएका कर्मचारीलाई उपदान दिने प्रस्ताव राखेका थिए जसअनुसार पाँचदेखि दस वर्षसम्म काम गरेकालाई एक महिना दसदेखि पन्ध्र वर्ष काम गरेकालाई दुई महिना र पन्ध्रदेखि बीस वर्ष काम गरेकाहरूलाई तीन महिनाको तलब बराबर रकम दिने प्रस्ताव थियो त्यसमा वडाध्यक्षहरूले प्रश्न उठाए एक कार्यपालिका सदस्यले सल्लाह नगरी हटाउने काम भएको बताए उनीहरूसहित सातजना बारे सहज बाटो खोज्नुपर्ने भन्दै उनले एक वर्षका लागि ज्यालादारीमा राख्ने र रा गोल्डेन ह्याण्डसेक दिएर विदा गर्नुपर्ने बताएका थिए तर मेयर साम्पाङले व्यक्तिलाई हेरेर निर्णय नगरेको बताएका थिए वडाध्यक्षले पटक पटक निर्णय पुनर्विचार गर्न आग्रह गरे पनि मेयर साम्पाङले बाइसजनालाई निकालेको भए पनि दुईजनाको विषयलाई मात्र किन मुद्दा बनाएको भनेर प्रश्न गरेका थिए बैठकमा उपमहानगरका प्रवक्ता समेत रहेका वडा नम्बर सत्रका वडाध्यक्ष मनोज भट्टराईले कसरी अवकाश दिएको भनेर गरे प्रश्न गरेपछि प्रमुख प्रशासकीय अधिकृतले कर्मचारीको अवकाश उमेर अन्ठाउन्न वर्ष तोकिएको बताए त्यसअनुसार बाइसजनाले अवकाश पाएको र नगरसभाले निर्णय गरे अनुसार सरसफाईका पन्ध्र चौकीदार र माली गरेर पाँचजना केही नगर प्रहरी बाहेक अरू कर्मचारी नराखेको बताएका थिए यही विषयमा विवाद बढेपछि कार्यपालिका सदस्यहरूले मेयरले मनलाग्दी गरेको भन्दै विरोध गरेका थिए त्यसपछि मेयर र कार्यपालिका सदस्यहरूले एकअर्कालाई अराजक भएको आरोप लगाएपछि कार्यपालिकाको बैठक बिथोलिएको थियो बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मेयर साम्पाङले वडाध्यक्षहरूले आफूलाई सिकाउन नसक्ने बताएका छन् घण्टाघरमा ज्वाई नियुक्त गर्नु भएको हो भन्ने प्रश्नमा उनले वडा नम्बर सत्रका वडाध्यक्षका श्रीमतीलाई पनि कम्प्युटर अधिकृत नियुक्त गरेको रेकर्ड रहेको बताएका छन् विवादकै बीच मेयर हर्कले नगर प्रहरी मेयरप्रति नै जवाफदेही रहेको बताउँदै यस विषयमा आफूलाई नसिकाउन चेतावनी दिए हर्कले चौरासी साल पनि आफू मेयरमा उठ्ने भन्दै आफूलाई हराएर देखाउन पटक पटक चुनौती दिएका छन्